आजदेखि चाहिँ काम सुरु हुन्छ। तपाईहरु आउन सक्नुहुन्छ है। लोकेसन भनेको भाटभाटिनदेखि पश्चिमपट्टि बीआरसी को ठ्याक्क अपोजिट साइडमा है। अब तपाईहरुको सर्भिसिङ भनेको चाहिँ म चाहिँ यहाँ दोकान आइसकेँ। अर्को साइकल यता छ। मेरो लोकेसन चाहिँ कता हो भन्दाखेरि अगाडि पर भाटभाटिन छ अनि सैनिक चोक अगाडि, त्यसपछि यहाँ बीआरसी विजयपुर एफएम, त्यसको टक्क यतापट्टि ओह्रालो जाने बाटोको यही ल है। ठिक छ भाइ। अनि यता चाहिँ रागा चोक हो। यो ग्यासको छ नि ठाउँ, ग्यासदेखि ठक्क यतापट्टिको सटर हो क्या यो है। मेरो साइकल त अहिले म यहीँ राखिदिन्छु। अब पसल खोलौँ। मैले हिजो खोलिनँ पसल चाहिँ है। आज हल्का सामानहरू ल्याउँछु, सर्भिस गर्दा युज हुने। अब के हुन्छ होइन, मटेल डब्बाहरू। मेरो यो सटर उचाल्दा उचाल्दा प्याक बनिन्छ। यत्तिकै छ, मैले केही सोको छैन हिजोदेखि त। ओफ गर्मी भयो यार, साइकल कुदाएर आउँदा आउँदा ब्याग बोकेर। बडासँग छ अरे रेन्ज। यस्तै छ होइन यहाँनिर। यो भाइस पिलास के भन्छ यहाँ, टेबलमा राख्ने होला। अनि अर्को सस्पेन्सन पक्रिने एउटा त्यो पनि बनाउनु पर्ने छ, स्ट्यान्ड होइन। अर्को स्ट्यान्ड चाहिँ मेरो आज पनि बन्दैन अरे, भोलि मात्र बनिन्छ अरे। यो भिडियो अपलोड गर्छु नि त्यो दिन चाहिँ मेरो स्ट्यान्ड बनिसक्छ यहाँको। अनि यहाँ कलर किन लाम भयो क्या। म चाहिँ कस्तो गर्नु खोजेँ भने यो यतिकै छोडिदिन्छु, पुरानो डिजाइनवाला, केही कलर सलर केही लाउँदिनँ है। अब टक्कसँगले यो सफा गरौँ। अनि अर्को डब्बाहरू ल्याउनु छ होइन, त्यो ब्रसहरू त्यो ल्याउँछु आज। यसलाई टक्क सफा गरेर चाहिँ एउटा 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 बट्टामा म छुट्याउँछु है। यहाँ चाहिने चिजहरू धेरै छ क्या, नटहरू। अनि यहाँ पनि छुट्याइसकेँ, यिनीहरू पनि छुट्याइसकेँ। अब यिनीहरू सबलाई एक एक ठाउँ राख्नुपर्छ है। यस्तो यस्तो नटहरू, यो ब्रेक प्याडको हो क्या। यो भएन भने ब्रेक प्याड झर्छ, यस्तोहरू हो क्या। यहाँ नम्बर प्लेट देख्न सक्नुहुन्छ। यो अर्बन डाउनहिल, यो ओखलढुङ्गाको एसियन इन्डुरो काठमाडौँमा भएको नगरकोट। यो दुइटै एसियन इन्डुरोकै हो। एउटा फिनिस लाइनको, एउटा सेकेन्ड भएको। ल अब जाउँ। साइकल चाहिँ यहीँ छ। र पहिला बाहिर राखिदिन्छु क्या, म भन्दा भाइरल छ यो साइकल, चिनिहाल्छ। यो डब्बाहरू लिएर आएँ। यिनीहरू चाहिँ अब के काम भन्दाखेरि बिस्तारै थाहा भइहाल्छ तपाईँहरूलाई। अनि यो डब्बाहरू पनि लिएर आएँ मैले। यो चाहिँ पुरा सेटवाला डब्बा हो क्या। 1 2 3 4वटा छ जम्मा है। सामानहरू लगभग छुट्याइसकेँ है। यस्तोहरू छ क्या। जम्दा इम्पोर्टेन्ट हुन्छ। एउटा सानो चिज भएन भने। यो क्लिपहरूलाई चाहिँ यता राखौँ, किनभने यहाँ सब ब्रेक प्याडको चिजहरू छ नि त। अनि यहाँ भनेको चाहिँ बेरिङ पनि छ, ह्याङ्गर छ, स्टार छ। अनि त्यो पुरानो नयाँ पुरानो सब मिक्स छ है यहाँभित्र। अनि ह्यान्डलको रिङ पनि छ, नपुग्नेमा थप्ने है। यहाँ भनेको वायर काट्दाखेरि युज हुने 2टा पिन छ। यहाँ चाहिँ बल्सी छ, माछा मार्ने हुक। अनि यो सस्पेन्सनको, यो रोटरको, यो पनि ओभर इम्पोर्टेन्ट हुन्छ नि सस्पेन्सनको लक। भाँचिएपछि हतपत पाउँदैन। अनि यस्तै हो, सेकेन्ड ह्यान्ड हालिदिनुपर्छ, ठिक्क हुन्छ। यहाँ चाहिँ हाम्रो एकजना सब्सक्राइबर ब्रो आइसकेको छ होइन। ल रेलवे होइन घर? अनि तिम्रो पनि भ्लग छ हो? मेरो भ्लग छ। के छ भ्लगको नाम? मेरो भ्लग नाम तपाईँकै नाम छ अगाडि छैन। भन। नाम चाहिँ मेरो एमटिभी विपिन हो। एमटिभी विपिन छ है। एमटिभी विपिन। उसलाई सब्सक्राइब गरिदिनु होला। अनि उसले चाहिँ टक्क आएर कहाँबाट चिया लिएर आएको छ होइन। यता चियाको जक्सन मलाई थाहा छैन। उसले कहाँबाट लिएर आयो? मैले यही बीआरसी तलतिर होटलमा छ। ल ठिक छ।
अब हामी चिया खानुपर्छ। मैले चाहिँ बिहान पनि चिया मात्र खाएको थिएँ, चिया र एउटा परोटी, अहिले पनि चिया मात्रै। ल यहाँ चाहिँ केराबारीबाट फेरि 3जना ब्रोहरू आइसकेको छन्। यता यता आउनु यता टक्क उनीहरू चाहिँ आउन तिमी पनि झन् लजाएर उता के भएको आउन आऊ। अनि ल आइदिएकोमा थ्याङ्क यू सो मच होइन, आउँदै गर्नु है त फेरि। ल ल ठिक छ केटाहरू धरान आउँदा सम्झेको छन्। अब तपाईँहरू पनि धरानदेखि बाहिर हुनुहुन्छ भने यसरी नै सम्झेर आउनु होला है। हाम्रो पोज केटाहरू ल। सो आज चाहिँ नेक्स्ट डे अनि म चाहिँ घरदेखि सिधा आएर यहाँ स्ट्यान्ड बनाउनु छोडिरहेको थिएँ। स्ट्यान्ड बनिँदैछ यहाँनिर टकसँगले देख्न सक्नुहुन्छ। खतरावाला हुँदैछ, पुरै फोल्ड गर्नेवाला होइन, जुन कम्पनीबाट आउँछ नि स्ट्यान्ड त्यस्तै भइरहेको छ होइन। मेरो साइकल चाहिँ यता छ। अब यो स्ट्यान्ड बनेर म लगेर जान्छु दोकान। अनि आज काम पनि छ है। ल एभ्रिवान, मेरो चाहिँ स्ट्यान्ड पनि बनिसक्यो। यो चाहिँ पहिलाको वालमा हान्ने खालको थियो है। अब अहिलेको चाहिँ कस्तो छ भने यो डिजाइन गरेर बनाएको स्ट्यान्ड फोल्ड पनि हुन्छ है। यो डिजाइन गरेर आफै बनाएको है। नजानेको टक्कै बस्यो टक्कै यसरी एट्याच हुन्छ है। यसरी ऱ्याप्प एट्याच हुन्छ यहाँ। अनि अग्लो भनेको चाहिँ अब यस्तो हो, यहाँ तपाईँले हाइट अनुसार सट्ट गरेर तलमाथि गर्न मिल्छ। आजदेखि चाहिँ काम सुरु हुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ है। लोकेसन भनेको भाटभाटिनदेखि पश्चिमपट्टि बिआरसीको ठ्याक्क अपोजिट साइडमा बिजेपुर एफएम बिआरसी यता हो। अनि यो ठुलो घरमा हो, यतापट्टि ग्यासको दोकान छ है। अगाडि यस्तो स्पिकरहरूको छ हार्डवेयरहरू, त्यसको टक्क अगाडिपट्टि देवीचान चोक भन्छ यसलाई है त। अब सिल्भर प्ले बटन मैले हिजो बेलुका लिएको थिएँ, यहाँ राखिसकेँ होइन। अब अझै मिलाउनु छ, यसलाई कलर गर्नु छ, टेबल पनि अर्को बनाउनु छ होइन। धेरै चिज छ, काम गर्दै पैसा कमाउँदै सामान किन्ने। अनि सिलिन्डरहरू पनि आउँदैछ मेरो हावाको, त्यो चाहिँ अब 3 दिन 4 दिनभित्रमा आइपुग्छ है। मेरो काम गर्ने पनि अब रेडी पोजिसनमा आइसक्यो। स्ट्यान्ड यो यता फर्काएर पनि गर्नु मिल्छ, यताबाट पनि मजा यो तरिकाले गर्नुपर्छ, कस्तो हुन्छ है। खास चाहिँ यस्तरी हो क्या, खास चाहिँ यस्तरी हो। अगाडि फोल्ड हुन्छ यसरी। म चाहिँ अब यसरी नै गर्छु एकताल, कस्तो हुन्छ होइन। ल आजबाट चाहिँ काम सुरु भयो। लोकेसन अब तपाईँहरूलाई थाहा नै भयो होला होइन। वाट्सएप नम्बर पनि स्क्रिनमा सो भएर होला। फेरि सर्भिस पनि खतरा हुन्छ, तपाईँहरू आउनु भ्याउनु भएन भने म आफै लिन पनि आउँछु कन्ट्याक्ट गरेर सिधै घरमा होइन त। भर्खर यो साइकल लिएर आएको छु। साइकल चाहिँ अब महँगोबाट स्टार्ट गरेको छु होइन। जहिले यस्तै आइराखोस्। हाम्रो अमित दाइले साइकल धर्ने नाम थियो अमित श्रेष्ठ। तपाईँहरूले सुन किन्न पनि सक्नुहुन्छ उहाँकोबाट। हो उहाँको चाहिँ ज्वेलर्स छ होइन, टक्कबाट फर्स्ट टाइम हो नि त, हल्का एडजस्ट गर्नु पर्यो। यसको चाहिँ जेनरल सर्भिस छ। अनि जस्तै प्रब्लम यसमा छैन, तर अलिको चाहिँ 3-4 महिना भइसक्यो क्या। अनि सट्ट एकताल चेक गर्ने, यो नटहरू पनि एकताल है, टक्क ग्रिजिङहरू चेक गर्ने के कस्तो छ होइन। त्यति नै हो यसको चाहिँ। अनि अर्को साइकल पनि छ, अरू साइकल पनि हेरौँ है के हुन्छ। बुझिन के भन्नु, अहिले टक्क एउटा साइकल सर्भिस आएको छ होइन, गर्दैछु म चाहिँ। टक्क यो साइकल हेर्नु जिटी डबल सस्पेन्सन सर्भिस पुरा हुँदैछ यहाँनिर है, टक्क पारामा।
यस्तो स्पकेटहरू चाहिँ टक्क खोल्नुपर्छ होइन अनि ब्रसले हान्नुपर्छ यसरी आफ्नो दाँतलाई पनि यति ध्यान दिँदैन यार यस्तरी ध्यान दिनुपर्छ क्या यसलाई अनि यस्तै सफा गर्न पनि सजिलो हो नि त यता अरू चाहिँ मैले यस्तो सबै सुकाइदिइसकेँ होइन अब यसलाई पुस्नु पनि पर्छ अहिले ल मैले चाहिँ साइकल वास गरेर ल्याइसकेँ टट्ट पारामा होइन अब चक्का भाइले ल्याउँदैछ भित्रबाट अब वास कसरी गर्छ म त्यो पनि तपाईँहरूलाई सिकाउँछु मेरो सायद मेसिन पनि आउन सक्छ है आउँछ काठमाडौँबाट अनि मेसिनले पनि सजिलो हुन्छ धेरै सजिलो हुन्छ भित्रको फोहोरहरू निकाल्न एकदम इजी बनाउँछ होइन अब यिनीहरूलाई पुस्नुपर्छ टक्क पारामा चक्काको नाइसक्यो यो पुरै ब्रस हान्नुपर्छ क्या सरप चोक्दै ब्रस हान्ने यसरी मैले आफै गरेँ हो फेरि अब काम भनेको यिनीहरूलाई पुस्नुपर्छ चट्ट पारामा तपाईँहरूको सर्भिसिङ भनेको चाहिँ म्याक्सिमम् 3 महिना हुन्छ होइन अनि अर्को भनेको तपाईँहरूको राइडिङ अनुसार मैले कुदाए जस्तो चाहिँ अब तपाईँहरूले जेनरल चेकअप त प्रायः गरि नै राख्नुपर्छ अनि 2 महिना 1 महिनामा सर्भिस गर्यो भने ठिक्क हुन्छ क्या त्यो अब जति कुदाइन्छ त्यति छिटो सर्भिस गर्नु हुन्छ के गर्नु ल मैले मकअफको चिज युज गर्दैछु होइन फर्स्ट टाइम हो मेरो यो मकअफको चलाएको चाहिँ ब्यारिङहरू सफा गर्ने हो कस्तो हुँदो रहेछ ओ कति मगमग गन्ध आएको यार कसम पर्फ्युम भन्दा पनि मिठो गनाउँदैछ म जिउमा लाएर हिँड्नुपर्छ कि हो ओए टिलिक्का बनाउँदो रहेछ नि त नि यसको हेडसेट चाहिँ यस्तो भएर रहेछ है टक्क यहाँनिर देख्न सक्नुहुन्छ पुरै खिया लागेको छ ग्रिज पनि छनु त छ तर खिया पनि छ क्या है अब यसले नै सफा गर्ने हो देख्न सक्नुहुन्छ सस्पेन्सन ह्यान्डलबार बेरिङ फ्रेम सब चमकदार बनाइदिन्छ भन्ने कुरो बुझायो यसले ग्रिज भनेको मैले सिमानोको युज गरिरहेको छु नर्मल पनि छ होइन यो राम्रो ग्रिजहरू चाहिँ मेन बेरिङमाहरू हाल्छु बेरिङमा कस्तो मुखै लहर भरिरहेछ कि टक्क यस्तो गर्ने यो सिरिजमा हाल्यो भने जति सजिलो फिल मलाई चाहिँ हुन्छ पुरै नङ सफा गर्ने जस्तो बनाउँदो रहेछ क्या त्यो के भन्छ लिक्विड सेम त्यही रहेछ यो चाहिँ रोटर सफाहरू गर्ने है अलराइट गाइस साइकल सर्भिस भइसक्यो होइन टिलिक्क बनाइदिएको छु अहिले चाहिँ देख्न सक्नुहुन्छ है टक्क यसको चाहिँ हाइड्रोलिक ड्रपर छ है रक्सकको हेर्नै अब ट्याक ल साइकल पनि हिरो भयो यो स्टिम चाहिँ उल्टो हाल्नु भएको त अब उहाँले उल्टै हाल्नु भएको होला होइन अहिले आएर सोध्छु म
साइकल त हिरो भयो नि त अब सुरु दिनमै भएर होला अलिकति टाइम लाग्यो यो साइकललाई किनभने टुल्सहरू कहाँ कहाँ छ अलिकति मलाई टाइम लाग्छ नि त कुन पोजिसनमा छ त्यो याद गर्नुपर्छ अनि अलिकति टाइम लाग्यो यताउता कता बसेर कम्फोर्टेबल हुन्छ त्यो पनि हेरेँ होइन ल अब साइकल यो पनि छ अनि हाम्रो दाजुको पनि छ ल दाजु ठिक छ होइन दाजुको साइकल चाहिँ यता छ चाहिँदियो है उहाँको पनि म एकताल चेकअप गरिदिन्छु अघि स्ट्यान्ड ल्याउन उहाँले हेल्प गर्नु आएको थियो क्या अनि अब दाइको पनि हेरिदिनुपर्छ होइन ल त्यहाँसम्म गरे आउँछ लु अलिकति ठिक नि तिमी ल है के बोल्यो त भिडियोमा गाइज मेरो च्यानल हो सम्राट ब्लग मलाई पनि सपोर्ट गर्नु सम्राट भ्लग छ सबैजनाले सपोर्ट गरिदिनु है त ल नयाँ आइडी हो गाइज ल नयाँ आइडी रहेछ ठिक छ ल केटाहरू देख्यो खुसी लाग्यो अब दोकान मेरो यही हो त साइकल बिग्रै कुदेर आइहाल्ने ल एभ्रिवान आजको भिडियो चाहिँ यता इन गरौँ अनि काम पनि सक्यो आजको भोलि साइकल छ यो दुईवटा जाइन्ट र ट्रेकको है आज यो जिटी गरियो मेरो साइकल त्यता छ बाइकको दुइटै साइकल हो कोना र जिटी ल यस राम्रो भयो सुरु दिनमै है एकदम ठिक छ अरे दाइ ठिक छ भ्लग बनाउँदै धमाल आजदेखि गरेको दाइ यसो हजुर सिल्भर प्ले बटन नजिक देख्नु भएको थियो रियलमा ल ठिक छ भाइ हुँदा हुँदै किन दाइहरू चिन्ता ल थ्याङ्क यू दाजु थ्याङ्क यू